मुक्सिमदास बाहुले एक भयल अगाडि बढ्यो भनेदेखि मलाई विश्वास छ अवश्य नै कति साथीहरू चाहिँ नि चुनाव मजाले जितेका छन् धेरै साथीहरू चुनाव जितेका छन् भोलि पनि जित्न सक्छन् त्यस कारण चाहिँ नि यसमा पनि लाग्नु पऱ्यो साथीहरूले अहिले नेपालमा राम्रो कुरा के छ भनेदेखि भोलि जातको आधारमा भोट हाल्ने भन्दा पनि व्यक्तिको आधारमा भोट हाल्ने चलन छ अहिले त्यस कारण चाहिँ भने अहिले चाहिँ मान्छेहरूले बुझेका छन् हिजो अस्ति चाहिँ जातको कुरा भए तापनि अब सब हटिसकेका छ योग्य व्यक्ति छ जो सेवा गर्छ जो सहयोग गर्छ जो काम गर्छ डेडिकेटेड छ त्यसलाई भोट हाल्ने पद्धति बढेको छ यो चाहिँ राम्रो कुरा नेपालमा नेपाली जनताहरूले त्यस्तो किसिमको जाति भन्दा पनि त्यसलाई पनि सहयोग गर्ने खोजेका छन् त्यस कारणले पनि चाहिँ नै मलाई विश्वास चाहिँ त्यो पनि हुनसक्छ त्यसका लागि चाहिँ व्यापक राष्ट्रिय सहमति भयो भनेदेखिलाई त्यो पनि हुनसक्दछ भन्ने कुरा होइन मैले धेरै कुराहरू भन्नु छैन तपाईँहरू चाहिँ एक भएर जो मुस्लिम दाजुहरूमा जो एकता छ त्यो अत्यन्तै राम्रो छ त्यो वास्तवमा त्यो चाहिँ नि त्यो चाहिँ नि त्यो एकता कायम रहोस् यो मुस्लिम दाजुभाइहरूबाट देखिएको एकता छ त्यसले अरूलाई पनि हाम्रो अरू पनि पार्टीमा पनि अरू अरू समुदायमा पनि एकता स्थापित गर्ने एउटा प्रेरणा मिलोस् भन्न चाहन्छु भने अर्कोतिर चाहिने अर्कोतिर अहिले वास्तव भनिदियो भने पहिलो मलाई लाग्छ मुस्लिम सबैले नै पहिलोपल्ट चाहिँ छिटो गर्नुभयो आफ्नो टाइममा नै गर्नुभयो यो के अरे मार्जन के अरे मार्जन गरेर चाहिँ नि अरूलाई पनि मार्जन गर्नलाई प्रेरित गर्नुभएको छ मलाई विश्वास छ अरू अरू सङ्गठनले पनि बिस्तारै बिस्तारै चाहिँ नि टाइममै मार्जन गर्दैछ भन्ने विश्वास लिएको छु मैले म धेरै कुराहरू हाम्रो महामन्त्रीले बोलिसक्नुभयो अरू सबै साथीहरूले बोलिसक्नुभयो तिनै कुरा दोहोऱ्याउनु मलाई छैन अब एउटै कुरा म के भन्छु भनेदेखि तपाईँहरूको यो अहिले यो सम्मेलन यो मा के अरे यो महा के अरे महाधिवेशन मुस्लिम सङ्घको छ यसबाट चाहिँ नि राम्रोसँग चाहिँ नेतृत्व चयन होस् राम्रोसँग चाहिँ तपाईँको एकता भएर अगाडि बढोस्